वेलकम टु माई युट्युब च्यानल। आज म यो शनिबारको बिहानीमा सर्दु खोलाको यो ब्रिजमा छु। हल्का हल्का पानी परिरहेको छ अहिले, यसको साथ चारैतिरको इन्भाइरोमेन्ट। सर्दु खोला पनि आज ठिकै रहेछ। यो चाहिँ पुलदेखि माथिल्लो भागको खोला हो। यो डाँडाहरू पनि सबै धुम्मिएको देख्न सकिन्छ। सिमसिम पानी परिरहेको छ। खोला त त्यति धेरै परेको छैन, तर पनि पानी यस मासतिर सिरानतिर राम्रो पऱ्यो भने निकै बौलाएर आउँछ यो खोला। यस चाहिँ पुल बनेर चाहिँ धरान चत्रा गर्नलाई निकै सहज बनेको छ। पहिला यो पुल नहुँदाखेरि यो खोला तर्नलाई निकै सकस गर्नु पर्थ्यो, निकै गाह्रो थियो पहिला। अहिले चाहिँ यो पुल बनेर धेरै सहज बनेको छ यो ठाउँ। यो सर्दु खोलालाई बौला खोला पनि भनिन्छ। कुन बेला बौलाएर आउँछ थाहा नै नहुने। यस चारैतिर पानी पनि फिजिएर आएको छ। यसमा यो हाई टेन्सन लाइनहरू पनि यस बनाइसकेको रहेछ। अहिलेको नयाँ यो हाई टेन्सन लाइन पुलिङहरू पनि भइसकेको रहेछ सबै। धरानदेखि लिएर माथिसम्म बिजुली पुऱ्याउने खोला यही हाई टेन्सन लाइनले गर्दाखेरि बिस्तारै नेपालको पनि विकास हुँदैछ। एउटा धार निकै सिजिएर भएको छ खोला। ब्याकग्राउन्डको दृश्य चाहिँ निकै मनमोहक छ। यहाँबाट चारैतिर घुमिएर होला, मासतिर निकै पानी परेको जस्तो लाग्छ। यो चाहिँ पुलदेखि तल्लोपट्टिको भाग हो। यो तलतिर जङ्गलहरू देख्न सकिन्छ। लगातार वर्षाको कारणले गर्दा होला, त्यति चार पाँच दिन भयो पानी परेको, त्यही पनि त्यति धेरै चाहिँ बढेको रहेछ खोला। नत्र त यो खोला त निकै बौलाएरै आउँछ। यो पुल बनेर निकै सहज बनाएको छ आवाज जावाजलाई। अगाडिपट्टि फोकलेन टापु पनि पुल बनिसकेको छ, नत्र त्यहाँ पनि खोला परे जस्तो निकै बौलाएरै आउँछ त्यो खरे पनि। यो चाहिँ पुल पारिपट्टिको दृश्य। यहाँबाट अलिकति बाटो राम्रो होइन रहेछ, अलिकति मर्मत गर्न बाँकी रहेछ। नत्र यहाँबाट पटनाली हुँदै चत्रासम्मै बाटो पिच नै बनेको छ यहाँनिर। त्यस यतिको विकास भएकै हो पहिला, नत्र केही थिएन यहाँनिर। पहिलाको हेरिकन त धेरै विकास भएको छ अहिले। सानो यो बनाए सर्दु खोला यो पुलमा बसेर खोला पनि ठिकै छ। तिन चार दिनको लगातार पानी परेको रहेछ, त्यही भएर पनि खोला अलिकति पुलिने क्रममै छ।